नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवनयात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। सामुदायिक रेडियो देउराली 101 मेगाहर्जको प्रस्तुति कार्यक्रम जीवनयात्रा तपाईँ देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनको देउराली दैनिक .com पनि तपाईँले यति बेला कार्यक्रम जीवनयात्राको भलाकुसारी सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम जीवनयात्राको भलाकुसारीमा समसामयिक विषयमा समाजका हरेक वर्गलाई कार्यक्रम जीवनयात्राको भलाकुसारीमा समावेश गरिरहेका छौँ। आगामी दिनमा पनि समसामयिक विषयवस्तुलाई उठान गर्ने प्रयास रहनेछ कार्यक्रम जीवनयात्राको भलाकुसारी। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हुनुहुन्छ मालारानी गाउँपालिकाका जो अध्यक्ष बालकृष्ण आचार्य। उहाँसँग रहेर हामी कार्यक्रम जीवनयात्रा, उहाँको जीवन सँगै मालारानी गाउँपालिकाले पछिल्लो समय गरेका गतिविधिसँग सम्बन्धित कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले कार्यक्रमलाई सौजन्य गर्ने कर्तालाई एकपल्ट सम्झन चाहन्छु। किमडाँडे डेरी उद्योग सन्धिकर्काका खाँची एभरेस्ट बैङ्कको अगाडि रहेको छ। हामी कहाँ दुध, दही, आइसक्रिम आइटम, कुल्फी आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल। एकपटक सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु कार्यक्रम जीवनयात्राको भलाकुसारीमा। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रम जीवनयात्राको भलाकुसारीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम जीवनयात्राको भलाकुसारीमा स्वागत छ। धन्यवाद। हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुसँगै तपाईँको जीवनयात्राको भलाकुसारी गर्ने नै छौँ भनेको कार्यक्रममा अगाडि म जानकारी दिइसकेको छु। र तपाईँको बाल्यकाल अवस्था कसरी बित्यो? मेरो बाल्यकाल भन्यो भने मेरो बुवा म 5 वर्षको उमेर हुँदा बित्नुभएको थियो र मेरो आमा, म एउटा मात्रै छोरा हो र हामी 2 बहिना दिदी र म 2 बहिना मात्रै हौँ र आमाले मलाई चाहिँ उहाँ पालन पोषण गरेर अनि म पठन पाठनतर्फ पनि उन्मुख गराउनु भयो र म चाहिँ भन्यो भने 13 वर्षको उमेरमा म चाहिँ तानसेन पाल्पामा गएर भागेर घरबाट गएर र म अध्ययन गर्न थालेको हुँ र 13 वर्षमै प भनेर म चाहिँ करिब 30 सालमा म 10 सालको मेरो जन्म हो, 23 सालदेखि म प भनेर 30 सालमा एसएलसी पास गर्न सफल मान्छे हुँ र म अर्कैकोमा बसेर शिक्षकहरूको चाहिँमा भात पकाएर बसेर मैले चाहिँ पढेको हुँ। तपाईँको बाल्यकालको कुनै अविस्मरणीय क्षण जुन तपाईँले अहिलेसम्म भुल्न सक्नु भएको छैन? त्यो चाहिँ मैले भन्यो भने 2023 साल माघ 14 गते हो, म पहिलो पटक तानसेन पाल्पाको यो बजारमा म पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि मैले चाहिँ सहारा नपाएर त्यहाँ चिनेको मान्छे नभएर त्यो ठुल्ठुला घरहरू देखेपछि म छटपटिएर म भागेर एउटा साइडमा गएपछि अनि म चाहिँ त्यहाँ केटाकेटी खेल्ने केटाकेटीहरूले अनि मलाई लगेर एउटा चाहिँ घरमा लगेर राखेका थिए। त्यसरी त्यो मैले जीवनमा कहिले पनि भुल्न नसक्ने दिन हो र त्यो 2023 साल माघ 14 गते थियो र मैले त्यो जीवनमा कहिले पनि भुल्न सक्दिनँ। र तपाईँको अब युवा अवस्थामा जाउँ, युवा अवस्था कसरी बित्यो? जुन 16-17 वर्षको जुन चञ्चले उमेर हुन्छ, यो अवस्था कसरी बित्यो तपाईँको? मेरो चाहिँ खास भन्यो भने म जहिले पनि म हँसी खुसीका साथ म जीवन यापन गरिराखेको छु र मैले जुन 14-15 वर्षको उमेरमा पनि म चाहिँ निकै साथीहरूसित सम्बन्ध राख्ने, खेलकुदमा भाग लिने, विशेष गरी मेरो भलिबल र अनि कबड्डी मेरो चाहिँ फेभरेट गेम थियो, म त्यसैमा रमाउने र साथीहरूसित परिचित गर्ने चाहिँ म धेरै यो युवा साथीहरूसित सम्बन्ध राख्ने तर्फ म बढी उन्मुख भएँ र पछि भन्यो भने 27 सालमा म अन्धासुबीमा आबद्ध हुँ। त्यसपछि पार्टीकै एउटा सञ्जालमा बसियो र पार्टी अनुशासनमा रहँदाखेरि मैले एउटा मैले राम्रो मित्रहरू पाएँ, राम्रो साथ पाएँ र त्यहाँ पढ्नुपर्छ भन्ने भावना पनि जाग्यो। जो भन्यो भने यो म चाहिँ खन गाविसमा जन्मेको मान्छे, त्यहाँ चाहिँ म तेस्रो पटक म एसएलसी पास गरेको मान्छे हुँ र आइए पहिलो पटक म चाहिँ आइए पास गर्ने मान्छे हुँ र जबकि म चाहिँ बुटवल टेक्निकल इन्स्टिच्युटमा गएर 4 वर्ष ट्रेनिङ गरेँ र 4 वर्ष म चाहिँ ओभरसियरको फुल ओभरसियरको ट्रेनिङ गरेर पनि म एउटा बुटोलमा बुटोल टेक्निकल इन्स्टिच्युटमा बस्दाखेरि मलाई अधिकांशै साथीहरूले म सबभन्दा सानो उमेरको मान्छे र ओभरसियर पास गर्ने मान्छे भएको हुनाले मलाई भाइ भन्ने गर्नुहुन्थ्यो र बिटिआईको भाइ भनेपछि म बुटोलमा चर्चित थिएँ। भनेपछि अब अलिकति थोरै हास्यात्मक प्रसङ्ग पनि जडिँदै आइरहेको छ यो कार्यक्रममा। तपाईँले जुन पढ्दाको समयमा
कहिले प्रेम गर्नुभयो कि नै विवाह गर्नुभन्दा पहिले जुन जुन एसएलसी दिनेको समय र प्लस टू पढ्दाको समयमा? मैले जुन टेन प्लस टूसम्म पढ्दाखेरि मसँग यो महिला साथीहरू प्रशस्तै हुने गर्नुहुन्थ्यो र हामी चाहिँ के छ भने क्लासमा बस्दाखेरि कम्पिटिसन हुने गर्थ्यो र मैले चाहिँ जुन कुदृष्टिले प्रेम कसैसँग पनि गरिनँ। दिदी बहिनीको नाताहरू निकै गहिरोसम्म भयो। हामी कयौँ ठाउँहरूमा चाहिँ पिकनिक जाने पनि गऱ्यौँ। पिकनिक जाँदाखेरिको यात्रामा पनि हामीसँग त्यस्तो खालको भनौँ हामी दिदी बहिनीकै भावना राखेर म गएँ र कसैसँग पनि त्यो मैले एउटा प्रेमको प्रेम दिदी बहिनीकै रूपमा हुन्थ्यो र मैले प्रेम चाहिँ एउटा अनैतिक सम्बन्ध गर्ने गरी कसैसँग पनि गरेको छैन र अहिलेसम्म पनि गरेको छैन। भनेपछि तपाईँले माघी विवाह गर्नुभयो? माघी विवाह हजुर। अहिले परिवारको प्रसङ्ग जोडौँ, अहिले परिवारमा को को हुनुहुन्छ? हामी परिवारमा अब हामी दुईजना छौँ, मेरो तिनवटा छोरा छन् अनि नातिनाहरू छन्। सबै तिनै भाइ छोराहरूको बिहा भएको छ, दुईवटा दुईवटा नातिनाहरू जन्मेका। भनेपछि अहिले जुन परिवारलाई पनि जुन व्यवस्थित गर्नुभएको छ, सँगै मालारानी गाउँपालिकाको सिङ्गो अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा मालारानी गाउँपालिकाको अध्यक्ष बालकृष्ण आचार्य हुनुहुन्छ। तपाईँ सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा कार्यक्रम जीवनयात्राको भलाकुसारी सुन्दै हुनुहुन्छ। उहाँको जीवन र मालारानी गाउँपालिकाले गरेका गतिविधि कार्यक्रमलाई समेट्ने प्रयास गरेका छौँ। उहाँको जीवनी बारेमा हामी संक्षिप्त रूपमा जोडिसकेका छौँ र अब केही संक्षिप्तसँगै मालारानी गाउँपालिका गतिविधि जोड्ने प्रयासमा छौँ। र तपाईँले भन्नुभयो यो राजनीतिक यात्रातर्फ जाउँ, तपाईँको राजनीतिक यात्रा विशेष गरी क्याम्पस लेभलबाट पनि सुरु भएको, जुन स्कुल लेभलबाट पनि सुरु भयो भनेर अगाडि जानकारी दिनुभयो। मुख्य गरी त्यति बेलाको राजनीतिक अवस्था सम्झनु पर्दा कसरी सम्झनुहुन्छ? मैले त्यो 2027 सालको चैत्र महिना थियो र यहाँ कमलराज रेग्मी भन्ने चाहिँ जुन पाल्पामा एउटा चाहिँ यो मार्क्सवादीको मान्छे हुनुहुन्थ्यो उहाँ, र कमलराज रेग्मी भनेपछि अर्घाचीमा पनि धेरै मान्छेहरूले चिन्नुहुन्छ र उहाँसँगबाट चाहिँ हामी त्यो मार्क्सवादी विद्यार्थी सङ्गठनमा अन्डा सोभीमा चाहिँ हामी आबद्ध भयौँ र त्यहाँदेखि हामी राजनीतिक फिल्डमा म लागेको हो। र अनि मैले चाहिँ कुनै जिम्मेवारी पटक पटक चाहिँ मलाई पार्टीले जिम्मेवारी दिने, अन्डा सोभीको काम गर्ने, अन्डा सोभीको सदस्य हुने मौका पनि दियो र म चाहिँ पछि गर्दा गर्दै अनि मार्क्सवादीमा धेरै लङ टाइमसम्म काम गरेँ, जो चाहिँ 38 सालसम्म मार्क्सवादीको रूपमा रहेँ भने 38 सालपछि हामी चाहिँ अर्घाजीमै माले भन्ने सङ्गठनमा हामी आबद्ध भयौँ र पछि नेकपा एमाले भयो र अहिले नेकपामा हामी प्रवेश गरेका छौँ र हामी म कम्युनिस्ट पार्टीकै सुरुदेखि अहिलेसम्म कम्युनिस्ट पार्टीमै छु। कम्युनिस्ट पार्टीबाट म कहिले पनि विचली भएको छैन र कम्युनिस्ट पार्टीको विभिन्न जिम्मेवारी, कहिले अन्डा सोभीको जिम्मेवारी थियो भने कहिले विभिन्न जनवर्गीय सङ्गठनहरूका पनि जिम्मेवारीमा रहेँ र पछि म चाहिँ गाउँ कमिटीको सचिव हुँदै अनि जिल्ला कमिटीको सदस्य हुँदै अहिले पनि म जिल्ला कमिटीको सदस्यमा छु। र अब तपाईँले जुन अब मालारानी गाउँपालिकाको अध्यक्ष जुन कार्यकाल गर्न लागेको 2 वर्ष बितिसक्न आइसकेको छ र यो 2 वर्षको पिरमा जस्तो कि तपाईँले चुनाव अगाडि जुन मालारानी गाउँपालिकाका त्यहाँका बासिन्दाहरूसँग मुख्य गरी कस्तो कस्तो एजेन्डा लिएर चुनावमा जानुभएको थियो, ती एजेन्डालाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ अहिले? मैले जुन चाहिँ यहाँ मालारानी गाउँपालिकाको जनतासँग वार्ता गरेको थिएँ, मैले सहकारी समूह र व्यवसाय मार्फत मात्रै आर्थिक क्रान्ति हुनसक्छ र यसैबाट नै आर्थिक क्रान्तिको जग हो, जुन सहकारी नै मुख्य एजेन्डाको रूपमा मैले लिएर गएको थिएँ र अहिले हामीले भन्ने हो भने म निर्वाचित भए पश्चात मैले चाहिँ 3 वटा विशेष गरी साना किसान, महिला कृषि सहकारी संस्था, यो मालारानी गाउँपालिकाभरि कार्यक्षेत्र बनाएर जस्तै 1, 2, 3 को डाँडा कटेरीमा, 4 र 5 को खण्डमा अनि 6, 7, 8, 9 मा 9 रतनमारेमा साना किसान महिला कृषि सहकारी संस्थाको गठन गरेँ। एक घर एक सदस्य बन्नुपर्छ र हामी विभिन्न समूह जस्तै त्यहाँ सहकारीका समूहहरू हुन्छन्, एक सहकारी समूह एक पहिचानका साथ अगाडि जानुपर्छ भनेर हिजो पनि भनेको थिएँ र अहिले पनि भन्दै आएको छु। मैले सहकारीहरूलाई
प्रविधि हस्तान्तरण गरेर विभिन्न खालका प्रविधिहरू जस्तै हाते ट्र्याक्टर अनि तपाईँको चाहिँ यो मकै छोडाउने मिसिन अनि उखु पेल्ने मिसिन अनि चाहिँ होल खन्ने मिसिन जुन खनेर बिरुवा लाउने चाहिँ होल खन्ने मिसिन सम्मका प्रविधिहरू हस्तान्तरण गरेको छु र काँटा पल्ला पनि दिएको छ जसबाट चाहिँ यो हाम्रो चाहिँ सहकारीबाट आय आर्जनतर्फ उन्मुख गराउने आय आर्जन गरिएका यो वस्तुहरू बिक्री वितरणको लागि पनि सहकारीले पहल गरोस् भनेर हामीले चाहिँ काँटा पल्ला पनि दिएका छौँ र त्यसै गरी हामीले चाहिँ जुन कुरो हिजो निर्वाचनको टाइममा वचनबद्ध जाहेर गरेका छौँ त्यसै अनुसार हामीले क्रमिक रूपमा अगाडि जाने क्रम चाहिँ जारी छ र जुन खानेपानीका बाटा यातायातका शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूमा पनि हामी अगाडि बढेका छौँ र रोजगारी भन्यो भने अहिले भर्खरै यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेपछि यसमा म थोरै प्रसङ्ग गर्न चाहे यो प्रधानमन्त्री रोजगार कार्यक्रमको अन्तर्गत अर्घाखाँचीका छवटा स्थानीय तहहरूमध्ये माडारानी गाउँपालिकाले जुन पहिलोपटक कार्यक्रम सञ्चालन गरेको छ यो प्रसङ्ग जडिरहँदा मुख्य गरी कस्तो कस्तो काममा खटाइरहनु भएको छ हामीले विशेष गरी हाम्रो हामीले चाहिँ पहिले नै निर्णय गरेका थियौँ स्मार्ट सडक त्यसलाई चाहिँ कसरी भन्ने गरेका छ भने एक वार्डदेखि अर्को वार्डसम्म जाने अनि सदरमुकामदेखि पालिकासम्म जाने यो हामीले स्मार्ट सडकको रूपमा हामीले चाहिँ बाटोलाई क्याटेगोराइज गरेका छौँ र त्यो स्मार्ट सडकमा हामीले नाली काट्ने काम गरेका छौँ भने हामीले चाहिँ के छ भने पोखरी निर्माण विशेष गरी पुराना पोखरीहरू अहिलेसम्म त्यसको जीर्णोद्धार गरेर त्यसलाई पानी सङ्कलन गर्ने गरी पोखरी निर्माण गर्ने अनि केही वृक्षारोपणका कामहरू गर्ने यस्तै सिँचाइका कामहरू खानेपानीका पनि सामान्य कामहरू गर्नेतर्फ उन्मुख छौँ भने स्मार्ट सडकलाई अहिले बढी फोकस गरेको अवस्था छ र हेर्ने हो भने खनदहसम्म जाने त्यो जुन चाहिँ च्यान डाँडा डाँडा कटेरी मोटर बाटो हो त्यसमा स्मार्टकै रूपमा बाटो रूपान्तरण भएको छ भनेपछि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कामदारहरू खटिरहनु भएको छ भनेपछि हाम्रो यो छिमेकी जिल्ला गुल्मीमा जुन वडा अध्यक्षले गोबर फाल्न लगाउनु जस्तो समाचार पनि बाहिर आइरहेका छन् यसलाई तपाईँले कसरी अनुगमन गर्नुभएको छ यी कामहरू अलिकति तपाईँले वडामा कसरी जुन आदेश पालना दिनुभएको छ हामी के छ भने अनुगमनको लागि हाम्रो चाहिँ यहाँ हाम्रो एउटा सुपरभाइजर पनि हुनुहुन्छ त्यो सुपरभाइजरले गरे नगरेको हामीले अहिले चाहिँ कस्तो गरेका छौँ भने त्यो काम गर्ने कामदारहरूको सुपरभिजन सुपरभाइजरले गर्नुहुन्छ सुपरभाइजरको सुपरभिजन हामीले गर्छौँ तपाईँ कहाँ हुनुहुन्छ अहिले कहाँनिर पुग्नुभयो कुन कुनमा उसमा हुनुहुन्छ कुन वार्डमा हुनुहुन्छ के काममा खट्नु भएको छ के काम गराउनु भएको छ यो कुरो हामी डे टु डे लिने गरेका छौँ भने आज म सर्लक्कै गाडी लिएरै सबै ठाउँ घुमेर आएको छु भर्खर मात्रै म यहाँ अफिसभित्र पसेको र त्यो अनुगमनका लागि म पनि जाने गरेको छु र अलिक इन्ट्रेस्टेड छु यसबाट अलिक प्रभावकारी काम गरेँ भने हामीले पनि त्यस्ता खालका काममा लगाउने हामीले चाहिँ जमर्को गरेका छौँ र भनेपछि यो कार्यक्रमलाई अलिकति राम्रो प्रभावकारी भयो भने पालिकाले निरन्तरता दिन सक्छ हामीले निरन्तरता दिन्छौँ किनभने मर्मत सम्मार्गका चाहिँ विभिन्न योजनाहरू छन् अहिलेसम्म हामीले डोजर प्रयोग गरेर गरेका छौँ भने जनताबाट चाहिँ अब ती यो मर्मत सम्मार्गका कामहरू गराउने र अनि त्यसरी स्वरोजगार बनाउने यही खालको जुन चाहिँ किनभने यो सडक यो एसएनआरटिपीले पनि हामी कहाँ केही लेबरहरू व्यवस्थापन गरेको छ मान्छे सुरु सुरुमा उहाँहरूले काम गर्नुहुन्थ्यो पछि ठग्दै जानुभएको छ र उहाँहरूलाई पनि एक खालको चेतावनी भएको छ अहिले भर्खरै गएका मान्छेहरू एकदम जाँगरिलो फुर्तिलो र काम गर्ने एकदम भनौँ न टाइम टु टाइम काम गर्ने जाँगर उहाँहरूमा पलाएको छ त्यस्तै निरन्तर रूपमा काम गर्नु भने जुनै काममा उहाँहरूलाई लगाए पनि प्रतिफल पाइन्छ भन्ने कुरामा हामी आशावादी छौँ भनेपछि यसले धेरै व्यक्तिहरूलाई राहत पनि पुग्ने गरेको छ म केही रिपोर्टिङको क्रममा गएको थिएँ जस्तो कि धेरै व्यक्तिहरू बाटो निर्माण कार्यमा पनि लागेको पाइएको थियो मालारानी गाउँपालिकाको केही स्थानमा म अवलोकन गर्ने जाँदा र धेरै व्यक्तिहरूले जुन भारतमा रोजगारीको लागि गइएको थियो यसपालि घरमा आउँदा रोजगारी पाउँदा निकै खुसी छौँ यसलाई चाहिँ पालिका अध्यक्षसम्म पुर्याइदिनु पर्दछ हामीलाई निरन्तरता यो काम पाइयो भने हामीलाई जुन भारतमा रोजगारीको लागि जान पर्दैन आफ्नै परिवारसँग बस्न पाइन्छ भनेर गुनासो पनि राख्नु भएको थियो हजुर अनि अब हामीले के छ भने अहिले एउटा नमुना मात्रै एउटा परीक्षण काल जस्तो चाहिँ भएको छ मान्छेहरूले के छ भने जुन हामी एसएनआरटिपीका कुरा गऱ्यौँ केही सुरुवातीका
महिनाहरूमा निकै राम्रो प्रभावकारी काम गर्नुभएको थियो। पछि उहाँहरू अलिकता लेजी भएको हुनाले धेरै पटक उहाँहरूलाई चाहिँ चेतावनी दिनुपर्ने के अवस्था पनि सिर्जना भयो भने अब हाम्रो जुन अहिले काम जुन गतिमा काम भएको छ यो गति नै यदि यहाँहरूको निरन्तरता हुने हो भने अब हामीले कुनै डोजरहरू कुनै मेसिन औजारहरू अनि बाहिरबाट कुनै पनि मान्छे ल्याएर निर्माण कार्यहरू गर्नुपर्ने अवस्था देखिँदैन र हामीले अब अलिकता दक्षता दिन चाहिँ जरुरी छ। उहाँहरूलाई ट्रेनिङको जरुरी छ। विभिन्न सेक्टरमा उहाँहरूले के खालका तालिम गर्दाखेरि उहाँहरू स्वरोजगार बन्ने सधैँका लागि हामीले चाहिँ जीवन नै यहाँ हाम्रो यापन यसैबाट हुने हो भन्ने खालको एउटा विश्वास हुने खालको काम गर्नु हो भने हामीले उहाँहरूलाई थप तालिमहरू दिएर अनि स्वरोजगार बनाउनेतर्फ हामी उन्मुख हुने गरी हामीलाई अहिले वातावरण तयार छ र यस्तै रह्यो भने हामी चाहिँ गर्ने जमर्को गरेका छौँ। पक्कै पनि यो जुन डोजरले जुन खन्दाको क्रममा धेरै बजेट उता जाने र यसमा चाहिँ रोजगारी उसले एक्लै काम गर्ने र यता चाहिँ धेरैले रोजगारी पाउने एउटा अवसर पनि हुनेछ र तपाईँले सँगै मालारानी गाउँपालिकालाई कृषिमा आत्मनिर्भर गराउँछु भनेर तपाईँको पनि मुख्य एजेन्डा छ, यसलाई कसरी अहिले व्यवस्थापन गर्दै हुनुहुन्छ? अहिले हामीले भन्ने भने हामीले कृषिमा पनि हाम्रा दुईवटा सेक्टर छन्, एउटा कृषि बाट नै हामी यहाँ स्वरोजगार बन्ने यहाँको मान्छेहरू चाहिँ जीवनयापन गर्न सक्ने अवस्था छ भने अर्को पर्यटन पनि छ। तर कृषिमा हामीले कसो गर्ने गरेका छौँ भने अहिले हामीले यो चैतको महिनाभरि उखुको महिना भनेर सारा ठाउँहरू बाँझा खुँजा रहेका जग्गाहरूलाई खन्नुहोस् जोत्नुहोस् ल्याउनुहोस् अब उखु लगाउनुहोस्, उखु लायो भने जथ्यासुकै तपाईँहरूले काम गर्नु पनि पर्दैन भनेर हामीले उखुबाट हराभरा बनाएका छौँ भने अहिले हामीले चाहिँ यो असारको महिना हामीले चाहिँ वृक्षारोपण यो जडीबुटीका वृक्षारोपण गर्ने गरी सबै ठाउँहरूमा प्रत्येक वडाका उपभोक्ता समितिका वनहरूमा हामीले त्यहाँ आयोजन हुने खालका बिरुवाहरू वृक्षारोपण गर्ने गरी हामीले चाहिँ डाटा कलेक्सन गरेका छौँ। त्यहाँ सुन्तौली हेर्ने कि तेजपत्ता भन्छ अनि टिमुर अनि यसै गरी तपाईँको सुन्तला खेती कागती खेती अनि अम्रिसो जस्ता जडीबुटीहरू चाहिँ हामीले रोपण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। अब हामी केही दिनमै अब पानी बर्सात अलिक कम आएको छ, अब बर्सात बेसरी परिसकेपछि बिरुवा जाग्ने ग्यारेन्टी भएपछि हामीले वनमा पनि सुन्तलाको सुन्तला लगाउने वनमा पनि कागती लगाउने गरी हामीले चाहिँ योजना बनाएका छौँ। अब व्यापक रूपमा यो असार महिनाको महिनाभरि हामी सारा जनताहरूलाई वन क्षेत्रभित्र वृक्षारोपणको महिनाको रूपमा चाहिँ लैजाने भनेर हामीले योजना बनाएका छौँ र व्यापक रूपमा यो हामीले चाहिँ वृक्षारोपण गर्नेछौँ र त्यसबाट रोजगारी बन्नेछन् र त्यसबाट हामीले चाहिँ आय आर्जनको एउटा फड्को मार्नेछौँ। मुख्य गरी यसमा कस्तो कस्तो बिरुवाहरू लगाउने यसपालि यो यो आर्थिक वर्षमा जुन योजना छ? अहिले हामीले चाहिँ तेजपत्ता यानि कि त्यो त्यसलाई के भन्छ तेजपत्ता नै भनेर बुझिन्छ, त्यो एउटा मसलाको रूपमा प्रयोग हुने ऊ हो र तेजपत्ता अनि टिमुर सिल टिमुर अनि चाहिँ गएर अम्रिसो चाहिँ कुदा झाडुको लागि प्रयोग हुने अम्रिसो अनि यसै गरी कागती सुन्तला पनि हामीले चाहिँ वनमा वृक्षारोपण गर्ने गरी हामीले चाहिँ जमिन सेलेक्ट गरिसकेको अवस्था छ र चियापत्तीको पनि हामीले चाहिँ के छ भने केही नमुना परीक्षण भइसकेको छ, केही नमुनाको लागि थप यस वर्ष चियापत्तीको केही नमुना जस्तै लोहरीको लेखमा केही बनाएर हेर्ने भन्ने तर्फ पनि हामी उन्मुख छौँ। यसै गरी हामीले एक वार्ड एक पहिचानका साथ अगाडि बढेको अवस्था छ। एक दुई तिन चार छ र आठमा चाहिँ हाम्रो सुविधाला पकेट क्षेत्र छ, पाँच नम्बर र सात नम्बरमा चाहिँ तरकारी खेतीको पकेट क्षेत्र छ, यसै गरी आठ र नौमा चाहिँ क्युबे खेतीको पकेट छ। यसरी हामीले जुन क्षेत्रमा जे हुन्छ त्यसलाई क्याटेगोराइज गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले हामीले ती ती क्षेत्रहरूमा जुन जुन क्षेत्रमा जे उत्पादन हुनसक्छ त्यो ठाउँलाई हराभरा गर्ने अहिले हामीले केही अभियान पनि चालेका छौँ भने जुन उखुले हराभरा गरियो भने अब बाँकी रहेका जग्गा कति छन्, कतिले खेत रोप्दैनन्, कतिले अनि चाहिँ यी बारीहरू चाहिँ बाजा राख्छन्, तिनी बारीहरूमा पनि त्यस्तै आय आर्जन हुने खालका खेतीहरू गर्ने वृक्षारोपण गर्ने तर्फ हामी उन्मुख छौँ र यसरी हामी अगाडि बढेको अवस्था हो। भनेपछि यो तरकारीको पकेट क्षेत्र जुन वार्ड नम्बर पाँच र छ भन्नुभयो, यो धेरै व्यक्तिहरू जुन पाँच र सात भन्नुभयो
र यसमा अलिकति धेरै व्यक्तिहरू यो क्षेत्रमा लाग्न खोज्नु र पछि विस्थापित हुनु, यसमा पालिकाले जस्तो कि अनुदानको विषयलाई थोरै मात्रामा दिएर जुन धेरै व्यक्तिहरू विस्थापित भएको कि आफैमा धेरै व्यक्तिहरू विस्थापित भएको कि अलिकति सक्रिय रूपमा लागेको पाइन्न नि यसमा? होइन, त्यस्तो त्यो कसरी बुझ्नुभयो त्यो छुट्टै कुरा हो। जुन हामीले प्रविधि हस्तान्तरण गर्न थालेदेखि विशेष गरी पाँच नम्बर वडामा सायद अब त्यो 10% बसाइसराई रहने कुरा त छुट्यो, पाँच र सातमा अहिले चाहिँ बसाइसराईको स्थिति एकदम न्यून भएको छ र उहाँहरू आय आर्जनमा उन्मुख हुनुहुन्छ। अहिले उहाँहरूले तरकारी खेती गर्नुभएको छ, ठुल्ठुला टनलहरू बनाउने, ठुल्ठुला प्लटहरू गर्ने र त्यहाँ चाहिँ बिक्री वितरणको लागि पनि हामीले चाहिँ बजारीकरणको व्यवस्था गरिसकेका छौँ, हाट बजार सञ्चालन गर्ने गरेका छौँ। हामीले चाहिँ रतनमारेमा एउटा हाट बजार हप्ताको एकपटक लाग्छ भने मालारानी पासमा यो सय भन्ने ठाउँमा चाहिँ हाट बजार लाग्छ, त्यो पनि हप्ताको एकपटक लाग्छ। अब हामीले केही दिनमै सुरुवात गर्ने गरी टहरू बनाइसकेका छौँ मालारानी तिनमा खनदहमा, त्यहाँबाट पनि हाम्रो चाहिँ बिक्री वितरण हुन्छ। अब बिक्री हुने ग्यारेन्टी भइसकेपछि मान्छे आय आर्जनतर्फ उन्मुख हुँदो रहेछ, हामीले बिक्री गर्ने ग्यारेन्टी पनि गरेका छौँ। यदि बिक्री भएन भने हामीले चाहिँ थप बिक्री वितरणको व्यवस्था मिलाउँछौँ भनेर हामी प्रतिबद्ध जाहेर गरेका छौँ। बिक्री वितरणको लागि हामीले चाहिँ नौ वार्डमा पैँचो पसलको रूपमा हामीले चाहिँ काटा पल्ला दिएका छौँ भने अहिले सञ्चालन पुँजीको लागि हामी जमर्को गर्ने र निकट भविष्यमै केही बजेट प्रवाह गरेर ती सञ्चालन पुँजी दिएर ती पैँचो पसल सञ्चालन गर्नेतर्फ उन्मुख भएको हुनाले अब आय आर्जन मान्छेहरू पूर्ण आकर्षित छ, अब आय आर्जन गर्दैछ र केही मान्छेहरू प्रवासमा बसेका मान्छेहरू पनि आकर्षित हुने हामीलाई फोन गर्ने, अहिले अब नयाँ बजेटिङको बेलामा हामीलाई पनि केही सम्बोधन हुने गरी केही बजेट प्रवाह गर्नु होला, हामी यो कामहरू गर्छौँ भनेर अहिले व्यापक रूपमा पशु यो बाख्रा पालन तर्फ उन्मुख छन्, भैँसी गाई पालनतर्फ यो दुग्ध डेयरीहरू सञ्चालन गर्नेतर्फ पनि मान्छेहरू आकर्षित भएको र कुखुरा पालनलाई पनि हामीले चाहिँ व्यापक रूपमा चाहिँ हामीले प्रोत्साहन गरेको अवस्था छ र अब हामी कहाँ बसाइसराईको गति निकै न्यून हुने हामी कुरामा आशावादी छौँ। यो बाख्रा पालनलाई पनि तपाईँले पछिल्लो समय मालारानी गाउँपालिकाले बाख्रा वितरण कार्यक्रम पनि भइरहेको छ, यसमा विशेष गरी कस्तो कस्तो व्यक्तिलाई कसरी यो बाख्रा वितरण गर्नुभएको छ? विशेष गरी हामीले भोलि वितरण गर्ने बाख्रा त अपाङ्गहरूको लागि मात्रै हो र केही दिन अगाडि हामीले जुन वितरण गऱ्यौँ यो चाहिँ दलित जो चाहिँ यो विपन्न वर्गहरूलाई चाहिँ बाँड्यौँ र हामीले हजारौँ बाख्राहरू बाँडेको अवस्था छ। गत हामी निर्वाचन भए पश्चात हामीले हजारौँ बाख्रा बयरबोकाहरू दिएका छौँ भने थुमे जुन हामी चाहिँ ढोरपाटन पुगेर थुमे ल्याएर भेडाहरू पनि भेडा पाल्ने मान्छेहरूलाई पनि प्रोत्साहन गरेका छौँ भने हामीले केही समयमै यानि दस गते त हाम्रो गाउँसभा बस्छ, एघार बाह्र गतेतिर हामीले फेरि यो कुखुरा पालन बङ्गुर पालन गर्ने किसानहरूलाई पनि प्रोत्साहन गर्ने गरी हामी 40 जनालाई सेलेक्ट गरिसकेका छौँ। उहाँहरूलाई न्यूनतम 35,000 नघट्ने गरी उहाँहरूलाई बजेट प्रवाह गरेर हामीले चाहिँ आय आर्जनतर्फ उन्मुख गराउने, कुखुरा पालन गराउने र ती मान्छेहरू सेलेक्ट गरेर आइसकेको अवस्था छ र केही तालिम दिए पश्चात हामीले अब उहाँहरूलाई पनि त्यसतर्फ उन्मुख गराउनेतर्फ हामी अगाडि बढेका छौँ। जस्तो कि यो 35,000 कुरा गर्नुभयो, यो अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्याउनु भएको होइन? अपाङ्ग होइन, यो अलिकता सक्ने मान्छे जो कुखुरा पालन गर्न सक्ने मान्छेहरूलाई हो। अहिले अपाङ्ग भनेको जसले बाख्रा भोलि हामी बाख्रा वितरण गर्दैछौँ त्यो बाख्रा हेर्न सक्ने अपाङ्गहरूलाई मात्रै हामीले दिँदैछौँ भने त्योभन्दा अलि अशक्त मान्छेहरूलाई अगरबत्तीको ट्रेनिङ गराएर अगरबत्तीको हामीले उद्योग सञ्चालन गर्ने गरी पनि अगाडि बढेका छौँ र अझ त्योभन्दा पहिला हामीले चाहिँ सिलाइ कटाइ मेसिन गर्न सक्ने अपाङ्गहरूलाई त्यो खालको तालिम दिएर पनि उहाँहरू अहिले सिलाइ कटाइमा लाग्नुभएको छ भने हामी क्याटेगोरी छुट्याएर अनि चाहिँ त्यो अपाङ्गहरूलाई व्यवस्थित गर्ने काममा अगाडि बढेका छौँ। अब पर्यटनमा पनि जस्तो कि अगाडि भनिसक्नुभयो मालारानी गाउँपालिकामा सम्भावना छ पर्यटन क्षेत्रमा भने जस्तै, तपाईँले यो पर्यटन क्षेत्रलाई यस वर्षको लागि बजेट कसरी सम्बोधन गर्दै हुनुहुन्छ, सँगै पर्यटकीय क्षेत्रलाई कसरी अनुगमन गरिराख्नु भएको छ मालारानी गाउँपालिकाभित्र पर्यटन भित्राउनको लागि? पर्यटन भित्राउनको लागि हामीले मालारानी गाउँपालिकामा प्रशस्त सम्भावना रहेको छ,
जस्तै मालदानी एकमा भण्डारथुम खेल मैदान छ भने यसै गरी मालदानी दुई र चार तिनको चाहिँ सिमानामा छहरा खोला जो कोदाले खोलाको छहरा छ त्यो छहरा पाँच नम्बर प्रदेशमै नभएको एउटा नमुना छहरा छ त्यसलाई पनि हामी व्यवस्थित गर्ने गरी बाटो अहिले खन्दैछौँ भने यसै गरी दारीगौडामा स्टोन गार्डनको रूपमा चाहिँ मालदानी दुई र तिनको सिमानामा पर्छ त्यो छ भने अनि जालगाडा जुन प्याराग्लाइडरहरू प्याराग्लाइडिङ गरेर हेरेको परीक्षण काल पार गरेको ठाउँ छ जसबाट विभिन्न ठाउँमा अवलोकन गर्ने गरी झुटार भन्दैछ भने माथि एउटा मन्दिर छ जसको सिँढी बन्दैछ अनि त्यसै गरी खन गुफा छ अनि हामीले भन्यो भने खन भनेको खनाली खनाल बन्धुहरू खनाल बराल र नेपालहरूको उद्गम स्थल पनि हो त्यहाँ एउटा भैरवती प्रतिष्ठानको पनि हामीले चाहिँ निर्माण गरेका छौँ भने यसै गरी मालारानी मन्दिर जो मनचिन्ते पानी भनेर भनिन्छ गुराँसका एउटा धोन्द्रोमा पानी छ त्यो पानी चाहिँ करिब करिब मैले 30 वर्षदेखि म त्यसलाई देख्दैछु त्यो पानी चाहिँ एउटा सेचन गर्नको लागि अञ्जुलीमा लिएर जाने पानी 87 जना यो चाहिँ भ्रमण गर्न आउनुभएका महानुभावहरूले त्यो पानी 60 बोतल भर्दाखेरि पनि त्यो पानी सुकेन त्यो एउटा मनचिन्ते पानीको रूपमा त्यहाँ पानी छ र त्योभन्दा 500 मिटर माथि एउटा मन्दिर छ त्यो यो एउटा यहाँहरूको मान्छेको जनमानसको विश्वास के छ भने त्यहाँ गएर कुनै पनि पानीबाट सेचन गरियो भने हामीले पवित्र हुन्छौँ र घरमा घरभित्र पस्ने बेलामा त्यहाँ मनचिन्ते पानीको सेचन गरेर मात्रै घरभित्र पस्ने भन्ने यहाँ परम्परागत त्यस्तो खालको एउटा चाहिँ विश्वास रहेको छ भने यसै गरी नरसिंह स्थान मन्दिर जो चाहिँ बाहुनाथ उचाइ बाहुनाथ चौडाइ भएको नरसिंह स्थान छ त्यसलाई पनि हामीले चाहिँ होमस्टे सञ्चालन गर्दै गरी अगाडि बढेका छौँ भने त्यो वाचनालय भवन बनिसकेको छ सत्सङ्गत भनिन्छ त्यसलाई र मन्दिरका निर्माण कार्य अगाडि बढेका छौँ त्यही त्यही ठाउँमा हामीले चाहिँ 20 जनालाई होमस्टे सञ्चालन गर्ने गरी 5 नम्बर प्रदेशले अहिले तालिम सञ्चालन गरेको छ अब यो तालिमको समापन र होमस्टेको उद्घाटन एकै दिन गर्ने गरी हामी अगाडि बढेका छौँ भने ठाउँ ठाउँमा यानि कि मालारानी मन्दिरमा पनि सार्वजनिक शौचालय बनेको छ अनि त्यो नरसिंह स्थानमा पनि सार्वजनिक शौचालय बनेको छ अब हामीलाई चाहिँ बाटोको कमी थियो जुन नरसिंह स्थान जानलाई त्यो हामीले चाहिँ अहिले भर्खरै हाम्रो 50 लाख रुपियाँ बजेटले त्यहाँ बाटो खोलिदिएछ भने आगामी वर्षको लागि 1 करोड बजेट प्रभाव भइसकेको अवस्था छ अब हामीलाई मालारानी मन्दिरमा पनि अब के को कमी थियो भने पानीको कमी थियो अहिले पानीको लागि हामीले 1 करोड बजेट प्रवाह गरिसकेको अवस्था छ र यसै गरी राँगामाटी मन्दिर जो चर्चित छ जो बेला बेलामा त्यहाँ चाहिँ मेला लाग्ने गर्छ र त्यहाँ धार्मिक विश्वास अनुसार त्यहाँ राँगा काटेपछि त्यहाँ हामीको सिद्ध प्राप्ति हुन्छ भन्ने खालको छ भने यसरी यो गोखुङ्गाको भ्यू टावर हामीले बनाउँदैछौँ अब निकट भविष्यमै त्यो भ्यू टावर बनाएर त्यो इन्डियासम्म देखिन सकिने तराईको सारा भूभागहरू देखिन सकिने भन्ने एउटा चाहिँ मान्छेहरूको भनाइ छ र अब भ्यू टावर पछि हामीले त्यो गर्नेछौँ भने लोहरीको लेख त्यो पनि हेर्ने लायक छ टापुमा एउटा पोखरी छ त्यो पोखरीमा एउटा मौलो छ त्यो मौलो नजिकै एउटा मन्दिर छ त्यसलाई पनि एउटा चाहिँ धार्मिक पर्यटकको हिसाबले हेर्ने लायक छ र यसरी हामी अब सर्व चिज हामी कहाँ पूर्वाधारहरू तयार भएको अब हामी कहाँ बाँकी के छ भने ओन्ली वन मात्रै हाम्रो प्रचार प्रसार यसलाई प्रचार प्रसार गर्न बाँकी छ त्यसो भएको हुनाले हामीले पत्रकार अनि रेडियो एफएमहरू मार्फत अब हामीले ठाउँ ठाउँमा टिभीबाट चाहिँ यसलाई प्रचार प्रसार गरिदिनको लागि आह्वान गरेका छौँ भने हामीले यही दसैँको आसपास चाहिँ एउटा धार्मिक महोत्सव सञ्चालन गरेर त्यो नर्सिङ स्थानमा अनि त्यो प्रचार प्रसार गरिदिनको लागि सारा मान्छेहरूलाई आह्वान गर्ने गरी हामीले जमर्को गरेका छौँ। अब यो पर्यटन क्षेत्रको कुरा भइहाल्यो, मालारानी गाउँपालिकाभित्र यसपालि विद्यालयहरू धेरै गाभिए, जुन विद्यार्थी भएका विद्यालय पनि धेरै गाभिए भनेर गुनासो बाहिर आइरहेको छ, यसमा पालिकाले कसरी हेरेको छ? अलिकति विद्यार्थीलाई पनि समस्या भयो, गुनासा पनि आइरहेका छन्। त्यो गुनासो कसले ल्याएको छ त्यो छुट्टै निजी स्वार्थको लागि कसैले ल्याउनु भयो होला त्यो छुट्टै कुरा हो। हामीले विद्यालयलाई गत पुसदेखिबाट लगातार रूपमा अनुगमन गरेर अनि विद्यार्थीहरूको सङ्ख्या हामीले यकिन गरेका छौँ, जसबाट यकिन गर्दाखेरि दोहोरो लेखाइ परेका एक ठाउँ एउटा विद्यार्थीको दोहोरो तेह्रो विद्यार्थीको भर्ना भएको चाहिँ देखियो, जसले गर्दा 640 जना विद्यार्थीहरू हुँदै नभएका विद्यार्थीहरू
नाम लिस्टमा भएका र त्यसरी विद्यालय धान्नको लागि मात्रै नाम लेखिएको पाइयो। त्यसपछि हामीले कस्तो कुरो पनि पायौँ भने अब एकजना शिक्षकले 44 विद्यार्थी पढाएको पनि त्यहीँनिर मालारानी गाउँपालिकामा छ भने एकजना शिक्षकले 2 विद्यार्थी पढाएको पनि पाइयो। यसरी अलिकता यो विभेद भयो, यो कसैलाई मरिमरी काम गर्नुपर्ने, कसैलाई चाहिँ धेरै जबै हुने, कसैलाई चाहिँ आनन्दले सुतेर बस्ने अब अवस्थालाई हामीले मध्यनजर गऱ्यौँ र अनि त्यहाँको विद्यार्थीको के छ त, स्तर उन्नत कस्तो छ, त्यो 2 पढाउने विद्यार्थीहरू त टप मोस्ट हुनुपर्ने नि। हेर्ने हो भने एक ठाउँ हेऱ्यो, हामीले परीक्षण पनि गरेर हेऱ्यो, 5 विद्यार्थीमा परीक्षा लिँदाखेरि 2 पास भए, 3 फेल भए। अनि त्यो कम विद्यार्थी भएर राम्रो हुने त रहन्छ, हामीले त्यो कदमलाई अगाडि चालेका छौँ र हामीले विद्यालय केही समायोजन गर्ने, केही क्लासहरू घटाउने, विद्यार्थी नभएका ठाउँमा अलिकता केही पाइप पर्ने ठाउँमा गएर पठन पाठन गर्ने गरी व्यवस्था मिलाएका छौँ भने हामी समायोजनतर्फ उन्मुख छौँ र जनताको जनगुनासो छैन। मात्रै शिक्षकहरूले अलिकता पाएको भन्दा सबै पढाएको ठाउँभन्दा अलिक बाहिर जाँदा केही उहाँहरूलाई असन्तुष्ट हुने त छुट्टै कुरा हो। यहाँ भनियो भने हाम्रा सेवा गराइहरू यहाँले कि हाम्रा अभिभावकहरूले के गर्नुभएको छ धन्यवाद, अब चाहिँ कमसेकम विद्यार्थीको गुणस्तर बढ्छ भन्नुभएको छ भने केही मान्छे निजी स्वार्थको लागि कुरा गर्नुभएको छ। हामीले जुन कदम उठाएका छौँ, हामीले नितान्तै हाम्रो 23 शिक्षकका 23 बुँदामाथि टेकेर हामीले त्यहाँ ऐन बनाएका छौँ, कार्यविधि बनाएका छौँ, जसलाई राजपत्रमा प्रकाशन गरेका छौँ। राजपत्रमा प्रकाशन गरेका पनि 15 पुगेपछि हामीले त्यो सुरुवात गरेका छौँ। हामी कुनै कुरामा कानुनी त्रुटि छैन, हामी गर्न थालेका छौँ। केही बाधकहरूले हिजो पनि हामीलाई चाहिँ एउटा प्रशिक्षण दिने गर्नुभएको, अब के भने सङ्घीयता हिजो चाहिँ 2017 सालको बौद्धिक व्यवस्था अब अभाषित कसरी भएको भनेर एकजना हामीलाई प्रशिक्षकज्यूले भन्नुभएको, त्यो के भने कर्मचारी तन्त्रले त्यसलाई अभाषित गराएको। अहिले पनि तपाईँहरूलाई त्यो च्यालेन्जिङ छ भनेर हामीलाई प्रशिक्षण दिनुभएको थियो, अहिले पनि कर्मचारी तन्त्रले अलिकता अभाषित बनाउन खोजेको, त्यसबाहेक अरू केही छैन। केही निजी स्वार्थ लिने चाहिँ केही शिक्षक साथीहरू उहाँहरूको यो हिजोदेखि खाइपाइ आएको केही लुटिनी भयो भन्ने हिसाबले उहाँहरूले भन्यो भने जो शिक्षक सत्तविधामा बसेका छ, अस्ति हामीले चाहिँ हेरेका छौँ यहाँनिर के भने हामी पुसमा गएर तपाईँको यो साथी कहाँ जानुभयो, तपाईँ एक्लै मात्रै पढाउनु भएको छ कि भन्दा हामी कुनै एउटा विद्यालयमा लियौँ कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, यो विषयलाई अन्य कार्यक्रमलाई समावेश गर्ने प्रयास गर्ने नै छौँ। अन्त्यमा तपाईँले जस्तो कि भन्नुभयो जस्तो लाग्यो र मैले तपाईँले सोध्न छुटाएको केही छ भने संक्षिप्त रूपमा भन्न सक्नुहुनेछ? खासै त धेरै कुरा आइसक्यो, अब के छ भने हामी अरूका भोका छैनौँ, मालारानी गाउँपालिका प्रचार प्रसारबाट कमी छ, प्रचार प्रसार नगरिदिनेले हामीले गर्न खोजेका कुराहरू ओझेलमा परेका छन्। यहाँहरूले प्रचार प्रसार गरिदिनु होला, केही भन्दै गर्दा केही त्रुटि भएको भए म श्रोतागण र यो सागरजी लगायतका यो देउराली एफएम र यो मैले जुन जुन संवादमा आइराख्दाखेरि सुन्नुहुने श्रोतागणहरूलाई मलाई गल्ती कुराहरू क्षमा दिएर भएका तथ्यगत कुराहरूलाई मात्रै अगाडि लैजानको लागि अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। धन्यवाद। आजको कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हुनुहुन्थ्यो हजुर मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य। उहाँसँग रहेर हामी कार्यक्रम जीवनयात्राको भलाकुसारी सँगसँगै मालारानी गाउँपालिकाले गरेका गतिविधिका बारेमा चर्चा गरिसकेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077-420-281 र 077-420-381 सल्लाह सुझाव दिन सक्नुहुनेछ। र कार्यक्रमलाई सौजन्य गर्नेकर्ता किमडाँडी डेरी उद्योग सन्धिकर्काका खाँची एभरेस्ट बैङ्कमा रहेको छ, अगाडि रहेको छ, त्यहाँ एकपटक सेवा गर्ने मौका दिनुहोला भन्दै आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै राख्नुहोला सामुदायिक रेडियो देउराली 101 MHz।